नमस्कार। माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईई को अनिवार्य नेपाली विषयमा सोधिने प्रश्नपत्रको नमुनामा हामीले अघिल्लो भिडियोमा प्रश्न नम्बर 1 देखि 5 सम्मका प्रश्नहरू कसरी समाधान गर्ने त्यसबारे कुरा गरेका थियौं। आज हामी प्रश्न नम्बर 6 देखिका अन्य प्रश्नहरू कसरी समाधान गरिन्छन् यसबारे छलफल गर्नेछौं। अब प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा तपाईलाई शब्द निर्माणबाट प्रश्नहरू सोधिन्छन्। यसमा पनि दुईवटा प्रश्नहरू आउँछन्। पहिलो नम्बरमा तपाईलाई उपसर्ग र प्रत्ययबाट बनेका शब्दहरू सोधिन्छन् अनि दोस्रो नम्बरमा चाहिँ समास र द्वित्वबाट बनेका शब्द सोधिन्छन्। सबैभन्दा पहिला हामी उपसर्ग र प्रत्यय भनेको के हो एकपटक छोटकरीमा त्यसलाई बुझ्ने कोसिस गरौँ। उपसर्ग भनेको कुनै अर्थ भएको शब्दको अघिल्तिर जोडिन आउने एउटा टुक्रो हो। त्यसको आफ्नै अर्थ हुँदैन, तर त्यसले त्यो शब्द जसमा त्यो गएर जोडिन्छ त्यसको अर्थलाई या त उल्टो बनाइदिन्छ या त बलियो बनाइदिन्छ या केही न केही प्रभावित पार्छ। त्यस्तो टुक्रोलाई हामी उपसर्ग भन्छौं। निर प्लस बल भन्यो निर्बल, बलै नभएको बनाइदियो। प्र प्लस बल भन्यो भने फेरि प्रबल, एकदमै बढी बल भएको। त्यसैगरी आ प्लस कृति आकृति, स प्लस परिवार सपरिवार, अभि प्लस मान अभिमान, यसरी अगाडितिर जोडिन आएर नयाँ शब्द बनाउने एकाइलाई हामी उपसर्ग भन्छौं। अनि प्रत्यय भन्ने छ अर्को। फेरि प्रत्ययलाई अर्को शब्दमा हामी परसर्ग पनि भन्छौं। भनेको चाहिँ यो अर्थ भएको एकाइको पछाडितिर आएर जोडिन्छ। उपसर्ग चाहिँ अगाडितिर आएर जोडिन्छ, परसर्ग चाहिँ पछाडितिर आएर जोडिन्छ। जस्तै कि घर प्लस एलु घरेलु, नव प्लस इन नवीन, लेख प्लस अक लेखक गरेर पछिल्तिर जोडिएर नयाँ शब्द बनाउँछ। यसले पनि मूल शब्दसँग सम्बन्ध राख्छ। नयाँ बन्ने शब्द र मूल शब्दका बीचमा चाहिँ सम्बन्ध हुन्छ यहाँनेर। अनि यो प्रत्ययले अथवा परसर्गले पनि नयाँ शब्द बनाउने काम गर्छ। अब हामी 6 को पहिलो प्रश्नलाई समाधान गरौँ। त्यहाँ एउटा अनुच्छेद दिएको छ अनि तपाईले सबभन्दा पहिला यहाँनेर सोधियो उपसर्गबाट दुईवटा प्रत्यय लागेर बनेका शब्द पहिचान गरी निर्माण प्रक्रिया पनि देखाउनुस् भन्यो। यहाँनेर शब्द खोजौं। यहाँनेर शब्द खोजेर हामीले भेट्छौं एउटा अत्यन्त उपसर्ग लागेको रहेछ, भित्री परसर्ग लागेको रहेछ, विनय उपसर्ग लागेको रहेछ, व्यावहारिक परसर्ग लागेको रहेछ। हामी सुरुमा उपसर्ग व्युत्पन्न शब्द लेखौं। यसमा हामीले भेट्टाएको व्युत्पन्न शब्द टिपौं। एउटा अत्यन्त, एउटा विनय। अब हामीले यसलाई निर्माण प्रक्रिया देखाउनु छ, फुटाउनु छ। यहाँनेर अगाडितिर उपसर्ग हुन्छ, पछाडितिर आधार पद हुन्छ अथवा मूल शब्द हुन्छ है। हामीले यसलाई शीर्षक दिउँ। अत्यन्तमा उपसर्ग अति, आधार पद अन्त, अति प्लस अन्त अत्यन्त। अनि विनयमा चाहिँ उपसर्ग वि, आधार पद नय, वि प्लस नय विनय गरेर हामीले यो शब्दलाई पनि निर्माण प्रक्रिया देखायौं। अब प्रत्ययको कुरा। प्रत्यय भने चाहिँ पछिल्तिर जोडिन्छ भनेर हामीले भनेका थियौं अघि। अब यहाँनेर प्रत्यय व्युत्पन्न शब्द भनेर यसको शीर्षक राखिदियौं। व्युत्पन्न शब्द हामीले भेटाएको के भित्री र व्यावहारिक हो। अनि यसको आधार पद अगाडितिर आउँछ, प्रत्यय चाहिँ पछाडितिर आउँछ। उपसर्गमा चाहिँ उपसर्ग अगाडि, आधार पद पछाडि थियो है। अब यसमा हेरौं। भित्री, भित्र प्लस इ भित्री, व्यवहार प्लस इक व्यावहारिक। यसरी हामीले यसको निर्माण प्रक्रिया पनि देखायौं। यो उत्तर अब पूरा हुन्छ। अब ख नम्बरमा यसमा चाहिँ समास र विग्रहको आउँछ अनि द्वित्वको आउँछ। एउटा समस्त शब्द भेट्टाएर त्यसलाई विग्रह गर्नुपर्छ, एउटा विग्रह भेट्टाएर त्यसलाई समस्त शब्द बनाउनुपर्छ। अब समास भनेको के हो त? समास भनेको चाहिँ दुई वा दुईभन्दा बढी शब्दहरू मिलेर एउटा शब्द बन्छ भने त्यसलाई हामी समास भन्छौं। जस्तो कि सानी आमा मिलेर सानीमा शब्द बन्ने भयो। तीन लोकको समूह त्रिलोक, तीन लोकको समूह तीनटा शब्द मिलेर त्रिलोक भन्ने एउटा शब्द बन्यो। बाङ्गा छिटा दुईटा शब्द मिलेर बाछिटा भन्ने शब्द बन्यो। माछाका जस्ता नयन अथवा चक्षु भएकी मीनाक्षी धेरैवटा शब्द मिलेर एउटा शब्द बन्यो। यस्तो भयो भने हामी यसलाई समास भन्छौं। अनि विग्रह भनेको चाहिँ त्यही सिंगो शब्दलाई टुक्रा गर्ने काम। जस्तै कि रतन्दो भन्यो भने रातमा अन्धो, मुर्कट्टा भन्यो भने मुड काटिएको, चारकोसे भन्यो भने चारकोस फैलिएको, अमर भन्यो भने कहिल्यै नमर्ने। यस्तो चाहिँ विग्रह हुने भयो। दुई पटक दोहोरिएर नयाँ शब्द बन्यो भने त्यो द्वित्व हुन्छ। एउटै शब्द दुईचोटि दोहोरिनु पर्यो। जस्तो कि घर प्लस घर घर घर, काम प्लस काम कामै काम, सानो प्लस सानो ससानो, आफ्नो प्लस आफ्नो आफ्नो, बाङ्गो प्लस बाङ्गो बाङ्गो टिङ्गो, गहना प्लस गहना गरगहना। यसरी कुनै शब्द दोहोरिएर नयाँ शब्द बन्नु पर्यो, त्यसलाई हामी द्वित्व भन्छौं। हामी शीर्षक लेखौं समास र द्वित्व भनेर। यहाँ समस्त शब्द हामीले खोजौं अनुच्छेदबाट। समस्त शब्द के देख्छौं त? दाजुभाइ,
हो यो समस्त शब्द लेखौँ। यसको विग्रह यसलाई फुटाउनु पर्यो, धेरै डिकोमा धेरै शब्दमा यसलाई विभाजित गर्नु पर्यो। दाजु र भाइ दाजुभाइ हामीले विग्रह पनि गरिदियौँ। अब अर्को विग्रह भएको शब्द खोजौँ। विग्रह भएको शब्द चाहिँ यहाँ देखिन्छ सयौं पत्र भएका भनेको छ। सयौं पत्र भएका, यसलाई सयौं पत्र भएका गर्दै पनि भयो, सयौं पत्र भएको भनेर पनि गरिदिनु मिल्यो। अब यसको समस्त शब्द लेख्नु पर्यो। यसको समस्त शब्द के हुन्छ त? सयपत्री। प्रश्न नम्बर 6 को पहिलो काम सक्यो। अब दोस्रो काम द्वित्व शब्द। द्वित्व शब्द खोजौँ हामीले। द्वित्व शब्द भनेको एउटै शब्द दुईचोटि आएको हुनु पर्यो। यहाँनिर हेर्दै जाउँ, यहाँ एउटा छ साथी साथी हो, साथी साथी भनेर लेखौँ। यसको निर्माण प्रक्रिया देखाउनु पर्यो। साथी साथी उही शब्द दुई पटक आएको छ, यो त सजिलो भयो। साथी प्लस साथी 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 त्यो गर्न मिल्यो। अब अर्को शब्द खोजौँ है त। अर्को शब्द यहाँ के छ त? रङ्गीचङ्गी। रङ्गीचङ्गी भनेर लेखिएको छ। रङ्गीचङ्गीलाई पनि निर्माण प्रक्रिया देखाउनु पर्यो। कि रङ्गी प्लस रङ्गी हुनु पर्यो कि चङ्गी प्लस चङ्गी हुनु पर्यो? रङ्गी प्लस चङ्गी भएर त पाइएन, एउटै शब्द दुईचोटि आएको हुनु पर्यो। अब चङ्गी चङ्गीको अर्थ छैन, पक्कै पनि रङ्गी प्लस रङ्गी रङ्गीचङ्गी एउटै शब्द दोहोरिएर नयाँ शब्द बन्यो। यसरी हामीले प्रश्न नम्बर 6 लाई पुरा गर्यौँ। अब प्रश्न नम्बर 7। प्रश्न नम्बर 7 मा प्रश्न सोधियो दिएको अनुच्छेदलाई अभ्यस्त भूतकालमा परिवर्तन गर्नुहोस् भनेर। यहाँ चाहिँ कुनै एउटा काल तोकेर दिइन्छ अनि त्यो कालमा वाक्यलाई बदल्नु पर्ने हुन्छ। हो, हामीले काल सम्बन्धी अध्ययन गर्नु पर्यो। यो कालको बारेमा पनि धेरै कुराहरू छन्, यसको लागि अहिले यहाँ भनी साध्य हुँदैन। त्यसैले तपाईले काल सम्बन्धी भिडियो यसै च्यानलमा उपलब्ध छ, हेर्नुहोला। अब अभ्यस्त भूत बनाउनु पर्ने बारेमा चाहिँ थोरै कुरा भन्छु। अभ्यस्त भूतकाल बनाउनको लागि आधा थ प्रत्यय आउँछ, धातुसँग आधा थ जोडिन्छ पहिला, अनि पछाडितिर चाहिँ य ए अथवा ईबाट बनेका प्रत्ययहरू आउँछन्। जस्तै कि पढ्थ्यो पढ्थ्यो पढ्थी पढ्थे पढ्थिन् पढ्थिस् यस्ता शब्दहरू हामीले अभ्यस्त भूतकालमा देख्न सक्छौँ। हो, हामीले यसलाई अभ्यस्त भूतकाल बनाउनु पर्यो। प्रश्नमा नमस राम्ररी पढ्छ भनेको छ सामान्य वर्तमान रहेछ, जान्छ सामान्य वर्तमान, गर्दैन सामान्य वर्तमान, पुरा गर्छ सामान्य वर्तमान, सबै सामान्यमा रहेछ प्रश्न। अब हामीले यसलाई अभ्यस्त बनाउनु पर्यो। अभ्यस्त बनाउँदा चाहिँ नमस राम्ररी पढ धातु भयो, आधा थ भयो, यबाट बनेको प्रत्यय यसमा आयो, पढ्थ्यो। अनि ऊ हरेक दिन विद्यालय जा आधा थ यो जान्थ्यो। अनि ऊ कहिले पनि अल्छी गर्दैनथ्यो। करण होस् अकरण होस् काल एउटै हुन्छ, ऊ समयमै आफ्नो जिम्मेवारी पुरा गर्थ्यो। यसरी हामीले अभ्यस्त भूतकाल यसलाई बनायौँ। अब प्रश्न नम्बर 8। प्रश्न नम्बर 8 मा दुईटा प्रश्न सोधिन्छन्। क र ख मा दुईटा प्रश्न सोधिन्छ। क नम्बरमा अर्थ वा भावबाट प्रश्न सोधिएको हुन्छ। ख नम्बरमा चाहिँ लिङ्ग वचन पुरुष आधार मध्येबाट प्रश्न सोधिएको हुन्छ। अनि क नम्बरमा सोधिएको प्रश्नमा चाहिँ तपाईले आफैले 4वटा वाक्य लेख्नुपर्ने हुन्छ। ख नम्बरमा सोधिएको प्रश्नमा चाहिँ 4वटा वाक्य दिएको हुन्छ, त्यसलाई बदल्नु पर्ने हुन्छ। तपाईले कुनै दुईटा मध्ये एउटा मात्रै गरे पुग्छ है यसमा पुग्नलाई। तैपनि हामी अहिले चाहिँ जानकारीका लागि सबै कुरा गर्छौँ। अब अर्थ वा भाव भनिसकेपछि तपाईले यसमा सामान्यार्थ, इच्छार्थ, सङ्केतार्थ, सम्भावनार्थ वा आज्ञार्थ यसमध्येमा कुनै एउटा प्रश्न तपाईलाई सोधेको हुन्छ। त्यो एउटामा 4वटा वाक्यहरू लेख्नु पर्यो। अर्थ वा भावका लागि जुन सामान्यार्थ वाक्य हुन्छ, त्यो सामान्यार्थ वाक्य भनेको चाहिँ कालका 11वटै पक्षका वाक्यहरू हुन्। त्यसलाई हामी सामान्यार्थ वाक्य भन्छौँ। जस्तै सामान्यभूत, सामान्य वर्तमान, सामान्य भविष्यत, पूर्णभूत, पूर्ण वर्तमान, पूर्ण भविष्यत, अपूर्णभूत, अपूर्ण वर्तमान, अपूर्ण भविष्यत, अज्ञात, अभ्यस्त, यिनीहरूलाई हामी सामान्यार्थ भन्छौँ। इच्छा वा चाहना जनाउने जस्तै कि राम पढोस्, म खाऊँ, उनी जाउन् यस्ता वाक्यहरू इच्छार्थ हुन्छन्। पानी परे हिलो हुन्छ, भाइ गए म रुनेछु यस्ता वाक्यहरू एउटा वाक्यले अर्कोलाई सङ्केत गर्यो भने सङ्केतार्थ हुन्छन्। त पढ, तिमी लेख, तपाईँ जानुहोस् यस्ता आज्ञा वा आदेश दिने खालका वाक्यहरू आज्ञार्थ हुन्छन्। अनि लाली लान भएका वाक्यहरू तिनीहरू चाहिँ सम्भावनार्थ हुन्छन्। अब अहिले हामी चाहिँ प्रश्नमा सोधेको कुरा गरौँ। यहाँ प्रश्नमा तपाईलाई सम्भावनार्थका फरक फरक क्रियापद प्रयोग गरी आफ्नो मामाघर जाने योजनाका बारेमा 4 वाक्य लेख भनेको छ। सम्भावनार्थ भनिसकेपछि सम्भावनार्थमा सम्भावना जनाउँछ, भविष्यको कुरा जनाउँछ, अनिश्चित जनाउँछ। यसको पछाडि ला ली लान, जाला जाली जालान, खाला खाली खालान, पढ्ला पढ्ली पढ्लान्, गर्ला गर्ली गर्लान् जस्ता क्रियाहरू आउँछन् भनेर चाहिँ सम्झिनु पर्यो। यति सम्झिसकेपछि मामाघर जाने योजनाका बारेमा लेख्नुपर्ने रहेछ। हामीले 4वटा वाक्यहरू लेख्नु पर्यो। म भोलि मामाघर जाउँला, त्यहाँ म मामालाई भेटौँला, मामासँग बजार पनि घुमौँला, मामा घरमा एक दिन बसेर फर्कौँला। यसरी 4वटा वाक्यहरू हामीले लेखिदिन सक्छौँ।
अब दोस्रो प्रश्न हुन्छ लिङ्ग वचन पुरुष आदर सम्बन्धी। अब अहिले तपाईलाई सोधेको प्रश्नकै बारेमा कुरा गरौँ। यहाँ आदरको कुरा गरेको रहेछ। आदरार्थीहरू 4 किसिमका हुन्छन्, निम्न आदर, सामान्य आदर, उच्च आदर र अति उच्च आदर। त पढ ऊ गयो यो निम्न आदर हो, यसमा आदर नै छैन, यसलाई शून्य आदरार्थी पनि भन्छन्। तिमी पढ उनी गए, यसमा थोरै आदर छ, माया छ, सद्भाव छ, यसलाई हामी सामान्य आदर भन्छौँ। तपाईँ पढ्नुहोस्, उहाँ जानुभयो, यसलाई हामी उच्च आदर भन्छौँ। हजुर पढिसोस्, यहाँ गइसोस्, उहाँ गइसेछ, यसमा विशेष आदर छ, यसलाई हामी अति उच्च आदरार्थी भन्छौँ। अब लिङ्गका 2 भेदहरू हुने भए, स्त्रीलिङ्ग र पुल्लिङ्ग। बुबा आउनुहुन्छ भन्यो भने पुल्लिङ्ग, आमा आउनुहुन्छ भन्यो भने स्त्रीलिङ्ग। छोरी गई स्त्रीलिङ्ग, छोरो गयो पुल्लिङ्ग। त्यसैगरी वचनका 2 भेदहरू हुन्छन्, एकवचन र बहुवचन। कलम खस्यो भन्यो भने एकवचन, कलमहरू खसे भन्यो भने बहुवचन। चरो उड्छ एकवचन, चराहरू उड्छन् बहुवचन। यति कुराहरू बुझेपछि हामीलाई प्रश्न नम्बर 8 को समाधान गर्न सजिलो पर्छ। अब तपाईलाई प्रश्नमा के सोधेको छ हेरौँ है त। तपाईलाई उच्च आदरमा परिवर्तन गरी भनेको छ, दिएको चाहिँ सामान्य आदर रहेछ, जाऊ किन खुवाऊ भनेर सामान्य आदरमा सोधेको छ। यसलाई पुनर्लेख अर्थात् रिराइट गर भनेको छ। अब यसलाई हामीले लेख्दै जाँदाखेरि तिमी बजार जाऊ, तिमी सामान्य आदर भयो, यसको उच्च आदरमा तपाईँ बजार जानुहोस्। अनि दोस्रो वाक्य बजारमा फलफुल किन्नुहोस्, फलफुल लगेर आमालाई खुवाउनुहोस्, तपाईँ अनावश्यक खर्च नगर्नुहोस्। हो, यसरी हामीले दोस्रो प्रश्न पनि समाधान गर्यौं। प्रश्न नम्बर 9 मा तपाईले वाक्य परिवर्तन गर्नुपर्ने हुन्छ। वाक्य सम्बन्धी अभ्यासहरू यसमा आउँछन् अनि यसमा पनि वाक्य संश्लेषण गर्ने वा वाक्य विश्लेषण गर्ने एउटा, वाच्यबाट एउटा, प्रेरणार्थकबाट एउटा, प्रत्यक्ष कथन वा अप्रत्यक्ष कथनबाट एउटा गरेर 4 वटा प्रश्नहरू सोधिन्छन्। अब हामी एकपटक प्रश्नलाई पनि हेर्दै यसको अर्थ पनि बुझ्दै सँगसँगै अघि बढौं। यहाँ प्रश्न रहेको छ पानी परेपछि बालीनाली सप्रिन्छ, वाक्य विश्लेषण गर भनेर दियो। अब यो वाक्य विश्लेषण गर्नुपर्ने काममा तपाईले विश्लेषण भनेको के हो त्यो थाहा पाउनु पर्यो। विश्लेषण भनेको फुटाउने काम, टुक्रा गर्ने काम। राम पढेर गयो भन्ने वाक्यलाई रामले पढ्यो, राम गयो 2 टुक्रा बनाइयो भने त्यो विश्लेषण भयो। कालो केटो आयो भन्ने वाक्यलाई केटो कालो थियो, केटो आयो भनेर 2 टुक्रा गरियो भने विश्लेषण भयो। सानी केटी अल्छी गरेर बस्छे भन्ने वाक्यलाई केटी सानी छे, केटी अल्छी गर्छे, केटी बस्छे भन्यो भने वाक्य विश्लेषण भयो। तपाईले चाहिँ जाँचमा 2 टुक्रा मात्रै पारिदिए पुग्छ। अब हामी प्रश्नमा हेरौं। पानी परेपछि बालीनाली सप्रिन्छ भनेर प्रश्न सोधियो। यहाँ पानी पर्नु एउटा काम, बालीनाली सप्रिनु एउटा काम, दुईटा काम तपाईले भेट्न सक्नुहुन्छ। यसलाई पानी पर्छ एउटा वाक्य बनाइदिनुस्, बालीनाली सप्रिन्छ अर्को वाक्य बनाइदिनुस्, वाक्य विश्लेषण भयो। अब यही ठाउँमा संश्लेषण गर भनेको भएदेखि चाहिँ तपाईले जोड्ने हो। राम गयो, राम आएन भनेर सोध्यो भने राम गएपछि आएन भनेर बनाइदिने हो। यसरी जोड्ने कामलाई संश्लेषण, फुटाउने कामलाई विश्लेषण। विश्लेषण भन्यो भने टुक्रा गर्ने, संश्लेषण भन्यो भने एउटै बनाइदिने। यो कुरो बुझिराख्नु पर्यो। अब दोस्रो प्रश्न, म आइतबार आउँला भाव वाच्यमा लैजाऊ भनेको छ। पहिला त वाच्य नै बुझ्नु पर्यो। वाच्य 3 किसिमका हुन्छन्, एउटा कर्तृवाच्य, एउटा कर्मवाच्य, एउटा भाववाच्य। वाच्य भनेको चाहिँ भन्ने तरिकालाई वाच्य भन्छौँ हामी। कुनै पनि वाक्य हामीले कसरी प्रस्तुत गर्छौं, कर्तालाई महत्त्व दिएर बोल्छौं भने कर्तृवाच्य, कर्मलाई महत्त्व दिएर बोल्छौं भने कर्मवाच्य, भावलाई अथवा क्रियालाई महत्त्व दिएर बोल्छौं भने भाववाच्य। यहाँनिर चाहिँ म आइतबार आउँला भनेको कारणले आफ्नो बारेमा बताएको छ, कर्ताको बारेमा बताएको छ, यो कर्तृवाच्यमा छ। लानुपर्ने चाहिँ भाववाच्यमा। अब यो वाच्य सम्बन्धी विस्तृत जानकारीको लागि चाहिँ यसै सजिलो स्कुल च्यानलको वाच्य सम्बन्धी भिडियो हेर्नु होला। धेरै कुराहरू छन् यसमा, अहिले हामीले छोटकरीमा भनेर यो बुझिँदैन। अब यसलाई भाववाच्यमा लानका लागि हामीले कर्ता नभए पनि हुन्छ, कर्म नभए पनि हुन्छ, यसको कर्तालाई हटाइदिउँ। म पढ्छु भन्ने वाक्यलाई भाववाच्य गर्नु पर्यो भने म भन्ने शब्द कर्ता हो, त्यसलाई हटाएपछि पढ्छु मात्रै बाँकी रहन्छ। एउटै शब्दले वाक्य नबन्ने भएकाले मज्जाले पढिन्छ, त्यसरी बनाउन सकिन्छ। तर यहाँ चाहिँ आइतबार आउँला भनेको भएर आइतबार यहाँ क्रियायोगी पहिले बसिराखेको छ, आइराखेको छ। क्रियायोगी दिएको कारणले गर्दा चाहिँ तपाईले नयाँ क्रियायोगी थपिराख्नु परेन। म शब्दलाई हटाइदिनुस्, आइतबार भन्ने शब्दलाई जस्ताको तस्तै राख्नुस्, अनि आउँला भन्नेलाई चाहिँ भाववाच्य बनाउनका लागि क्रियाको बीचमा ई प्रत्यय थप्नु पर्ने हुन्छ, आइएला गरिदिनुस्, आइतबार आइएला। अब तेस्रो प्रश्न हेरौँ। सूरजले गीत लेखेछ भनियो, प्रेरणार्थक। प्रेरणार्थक भनेको चाहिँ अब वाक्यका 2 प्रकारहरू, हामीले कामको आधारमा वाक्यलाई 2 भाग लगाउँदाखेरि एउटा सामान्य अर्थ हुन्छ, एउटा प्रेरणार्थ हुन्छ।
कर्ताले आफै काम गर्ने वाक्यलाई हामी सामान्यार्थ भन्छौँ। कर्ताले कर्मलाई काम गराउने वाक्यलाई चाहिँ हामी प्रेरणार्थ वाक्य भन्छौँ। राम पढ्छ भन्यो भने रामले आफै पढ्ने काम गर्यो, सामान्यार्थ। म रामलाई पढाउँछु भन्यो भने मैले रामलाई पढाउने भएँ, म कर्ता, राम कर्म, मैले रामलाई पढाएँ, त्यसकारणले यो प्रेरणार्थक वाक्य भयो। एउटाले अर्कोलाई काम गराएको छ भने त्यो प्रेरणार्थक हुन्छ। अनि प्रेरणार्थक वाक्यको क्रियामा फेरि आऊ भन्ने प्रत्यय बीचमा हुन्छ। जस्तै पढाउँछु भन्दा पढ प्लस आऊ प्लस छु, खेलाउँछ खेल प्लस आऊ प्लस छ, बोलायो बोल प्लस आऊ प्लस यो। यसरी क्रियामा 3 टुक्रा गर्न सकिन्छ, बीचमा चाहिँ आऊ प्रत्यय आउँछ, त्यो प्रेरणार्थक हुन्छ। अब यहाँनिर सुरजले गीत लेखेछ भनेको छ, सुरजले आफै गीत लेखेको, यो सामान्यार्थ छ। हामीले यो सुरज भन्ने कर्तालाई कर्म बनाइदिनु पर्यो, नयाँ कर्ता थप्नु पर्यो। जस्तो कि मैले भनेर थप्नु पाइयो, उसले भनेर पनि थप्नु पाइयो, आमाले भनेर पनि थप्नु पाइयो, शिक्षकले भनेर पनि थप्नु पाइयो, जे पनि थप्नु पाइन्छ, तर कर्ता चाहिँ थप्नु पर्यो। उसले सुरजलाई, अब सुरजले भनेकोलाई सुरजलाई बनाइदिउँ, उसले सुरजलाई गीत, अब क्रियालाई फेरि 3 टुक्रा बनाउनु पर्यो। लेख प्लस ए छ, लेखेछ, अब बीचमा आऊ थपौँ, लेख प्लस आऊ प्लस ए छ। उसले सुरजलाई गीत लेखाएछ, मैले सुरजलाई गीत लेखाएछु, तैँले सुरजलाई गीत लेखाइछस्। यसरी हामीले कुनै एउटा क्रिया यहाँनिर राख्न सक्छौँ। कर्ता अनुसारको, कर्ता कस्तो राख्यौँ त्यही अनुसारको क्रिया राखेर यो वाक्य पुरा गर्न सकिन्छ। अब चौथो प्रश्नमा उनीहरूले हामीलाई बाहिर नजाने आदेश दिए भनेर प्रत्यक्ष कथन गर्न लगाइएको छ। अब यसमा प्रत्यक्ष कथन र अप्रत्यक्ष कथन भनेको के हो त्यो कुरो बुझ्नु पर्यो। प्रत्यक्ष कथन, डाइरेक्ट स्पिच भनेको चाहिँ कसैले भनेको कुरालाई जस्ताको तस्तै हामीले प्रस्तुत गर्यौँ भने त्यो प्रत्यक्ष कथन हुन्छ। इन्भर्टेड कमाभित्र अर्कोले बोलेको कुरालाई हामीले जस्ताको तस्तै राखिदियौँ भने प्रत्यक्ष कथन भयो। त्यो इन्भर्टेड कमा अर्थात् उद्धरण चिन्हमा नराखिकन हामीले कसैले भनेको कुरालाई आफ्नै तरिकाले आफ्नै शब्दमा व्यक्त गर्यौँ भने चाहिँ त्यो अप्रत्यक्ष कथन अर्थात् इन्डाइरेक्ट स्पिच हुने भयो। हामीले यसको उत्तर लेख्ने बेलामा उनीहरूले हामीलाई बाहिर नजाने आदेश दिए भन्ने प्रश्नलाई उनीहरूले हामीलाई भने बाहिर नजानु, उनीहरूले भनेकै शब्द राख्दियौँ, बाहिर नजानु भनेर भनेका रहेछन्, त्यसलाई हामीले उद्धरण चिन्हभित्र राखेर वाक्य बनायौँ। अथवा यसो पनि गर्न सकिन्छ, उनीहरूले भने तिमीहरू बाहिर नजानु, त्यो हामीलाई भन्ने शब्दलाई चाहिँ हामीले भित्र पार्न नि मिल्यो, बाहिर पार्न नि मिल्यो, त्यसमा आपत्ति छैन। हामीले उनीहरूले भनेको किसिमको संरचना एउटा चाहिँ तयार पार्नु पर्यो, त्यो एउटा फर्मेट, त्यो एउटा स्ट्रक्चर हामीले यहाँनिर दिनु पर्यो। हामीले यसरी दिन सक्यौँ भने यो उत्तर पुरा हुन्छ। यसरी वाक्य परिवर्तन गर्दाखेरि हामीले प्रश्न सारी राख्नु पर्दैन, प्रश्न सार्नु पर्दैन, तर परीक्षकलाई सजिलो हुने गरी हाम्रो उत्तरलाई स्पष्ट बनाउने गरी हामीले के चाहिँ गर्नुपर्छ भने त्यो हामीले बदलेको वाक्यको अन्तिममा कोष्ठक चिन्हभित्रको सङ्केतलाई चाहिँ लेखिदिने। त्यो सङ्केतलाई लेखिदिइसकेपछि त्यो सङ्केत अनुसारको वाक्य भयो कि भएन परीक्षण गर्न सजिलो हुन्छ। हामीले हरेक वाक्य परिवर्तन गरिसकेपछि त्यो वाक्यको पछाडि कोष्ठकभित्र सङ्केत चाहिँ लेख्दै लेख्दै जाने है त। अब हामी प्रश्न नम्बर 10 को कुरा गरौँ। प्रश्न नम्बर 10 मा तपाईलाई एउटा अनुच्छेद दिइन्छ। यो अनुच्छेद 125 शब्दसम्मको हुन्छ, अर्थात् छोटो नै अनुच्छेद दिइन्छ तपाईलाई। अनि फेरि अनुच्छेद पनि पुस्तकभित्रबाट नै तपाईले पढेको पाठबाट नै आउँछ। अनि पढेको पाठमा पनि गद्य विधाबाट आउँछ। गद्य विधा भन्नाले कविताबाट होइन, तपाईले पढेको पाठमध्ये कथा हुन सक्छ, जीवनी हुन सक्छ, निबन्ध हुन सक्छ, यस्ता गद्य विधाबाट तपाईलाई एउटा अनुच्छेद आउँछ। अनि त्यसको अन्तिममा 4 वटा प्रश्नहरू सोधिएका हुन्छन्। ती 4 वटा प्रश्नको तपाईले उत्तर लेख्नुपर्ने हुन्छ। अनि त्यसमध्ये ती 4 वटा प्रश्नहरूमध्ये करण अकरणबाट एउटा, कारक र विभक्तिबाट एउटा, उद्देश्य र विधेय चिन्ने वा पदक्रम मिलाउने मध्ये एउटा। अनि त्यसैगरी वाक्यको बनोट सरल, मिश्र, संयुक्त, त्यसमध्येबाट एउटा गरेर जम्मा 4 वटा प्रश्नहरू दिन्छन्। अब हामी एकपटक प्रश्नपत्र हेरौँ अनि प्रश्नपत्र हेरेर यसबारेमा छलफल पनि गर्दै अघि बढौँ। यहाँ एउटा अनुच्छेद दिएर पहिलो वाक्य अकरणमा बदल्नुहोस् भनेर सोधियो। अब करण र अकरण भनेको के हो पहिला हामीलाई थाहा हुनु पर्यो। करण भनेको काम भएको बताउने, अकरण भनेको काम नभएको बताउने। राम जान्छ, हरि पढ्छ, श्याम खेल्छ, ऊ आउँछ भन्यो भने करण हुन्छ। म गइन, तिमी आएनौ, उसले लेखेनछ, तिमीले पढेनछौ, यस्तो भयो भने अकरण हुन्छ। यो कुरा हामीले बुझ्नु पर्यो। प्रश्नमा भनिएको छ चिनेका मानिसले ढोगिदिए, यसलाई अकरणमा बदल्नु पर्नेछ। अब राम गयो भन्ने वाक्यको अकरण राम गएन हुन्छ। सीता पढ्छे को सीता पढ्दिन हुन्छ। तर जाने भए जाऊ को अकरण नजाने भए नजाऊ गर्नुपर्छ।
पानी परे हिलो हुन्छ को अकरण पानी नपरे हिलो हुँदैन भनेर बनाउनु पर्छ। कहिलेकाहीँ युगलकरण वा युगल अकरण गर्नुपर्ने स्थिति पनि हुन्छ। यहाँ पनि त्यस्तै छ। चिनेका मानिसले ढोगिदिए भन्ने प्रश्नलाई उत्तर लेख्ने क्रममा नचिनेका मानिसले ढोगिदिएनन् भनेर बनाउनु पर्ने हुन्छ। अनि दोस्रो प्रश्नमा उसलाई भन्ने शब्दको कारक र विभक्ति चिन्नुपर्छ। त्यो उसलाई भन्ने शब्द वाक्यमा कसरी प्रयोग भएको छ हामीले एकचोटि हेरौँ। यहाँनिर अन्तिम वाक्यमा उसलाई भन्ने शब्द देखिन्छ। अनि लाई भन्ने विभक्ति कर्मकारकसँग पनि आउँछ, सम्प्रदान कारकसँग पनि आउँछ। कहिलेकाहीँ हामीले अनुच्छेद हेरेर यो कर्मकारक हो कि सम्प्रदान कारक हो, वाक्यमा कुन अर्थमा कसरी प्रयोग भएको छ त्यो थाहा पाउनुपर्छ। जस्तै कर्ताले काम गर्दा कसैलाई असर वा प्रभाव पर्यो भनेदेखि त्यो कर्मकारक हुन्छ। कसैले केही प्राप्त गर्यो, देखिने कुरा, लिन मिल्ने कुरा प्राप्त गर्यो भने त्यो चाहिँ सम्प्रदान कारक हुन्छ। अब यहाँ वाक्यमा के भनेको छ त, उसको पछाडिपट्टि बसी उसलाई आफ्नो काख्नेर ताने भनेको छ। उसलाई केही दिएको होइन, उसलाई स्याउ दियो, उसलाई किताब दियो, उसलाई कलम दियो, यसरी केही दिएको छ भनेदेखि त्यो सम्प्रदान हुन्थ्यो। यहाँनिर चाहिँ असर वा प्रभाव परेको कारणले यो शब्द कर्मकारक हो। कर्मकारक हो भनेपछि द्वितीय विभक्ति, सम्प्रदान कारक भइदिएको भए चतुर्थी विभक्ति हुन्थ्यो। तपाईले कारकहरू चाहिँ सबै चिनिराख्नु पर्यो है। कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण यी सबै कारकहरू कर्तासँग प्रथम आउँछ, कर्मसँग द्वितीय आउँछ, करणसँग तृतीय आउँछ, सम्प्रदानसँग चतुर्थी आउँछ, अपादानसँग पञ्चमी विभक्ति आउँछ। अनि छैटौं नम्बरमा हामीसँग कारक छैन, त्यहाँ षष्ठी विभक्ति हुन्छ। अनि अधिकरण कारकसँग सप्तमी विभक्ति आउँछ। कारक र विभक्ति सम्बन्धी कुरा चाहिँ अलि बढी छ। अब संक्षेपमा चाहिँ म तपाईलाई जानकारी दिन्छु। कारक भनेको क्रियासँगको सम्बन्धमा रहेर काम गर्ने पद। जस्तै कि रामले पढ्यो भन्यो भने पढ्योसँग सम्बन्धमा रहेर कसले पढ्यो? रामले पढ्यो हो, राम कर्ता कारक। तिमी भाइलाई बोलाऊ भन्यो भने त्यो बोलाऊ, तिमी बोलाऊ, तिमी कर्ता कारक। अनि भाइलाई बोलाऊ भनेको छ, भाइ चाहिँ कर्म कारक। म कलमले लेख्छु भन्यो भने कलम हामीले प्रयोग गरेको साधन कलम करण कारक। अब यसलाई सजिलोसँग के पनि भन्न सकिन्छ भने क्रियासँगको सम्बन्धमा रहेर काम गर्ने भने मैले भक्तपुरबाट दही ल्याएँ भन्ने वाक्यमा मैले ल्याएँ, मैलेको सम्बन्ध ल्याएँसँग छ, क्रियासँग छ, कारक कर्ता कारक। भक्तपुरबाट ल्याएँ, भक्तपुरबाट भनेको छ अपादान कारक। दही ल्याएँ भनेको छ के ल्याएँ? दही ल्याएँ, कर्म कारक। यसरी जसले क्रियासँगको प्रत्यक्ष सम्बन्धमा रहेर काम गर्न सक्छ त्यो एकै कारक हो। अब एउटा अर्को वाक्य लिउँ। उसले आमालाई टाउकाले खुट्टामा ढोग्यो। उसले ढोग्ने काम गरेको छ, ऊ कर्ता कारक। आमालाई ढोगिएको छ, आमा कर्म कारक। टाउकाले, टाउकाको प्रयोग भएको छ, टाउको करण कारक। खुट्टामा, कहाँ भन्दा खुट्टामा, त्यो खुट्टो ठाउँ हो, ठाउँ विशेष, त्यो अधिकरण कारक। यसरी कारकहरू विभिन्न हुन्छन्। कारक र विभक्ति सम्बन्धी भिडियो यसै सजिलो स्कुल च्यानलमा हेर्न सक्नुहुन्छ, हेर्नुहोला। अब अर्को प्रश्न हेरौँ। मुरलीधर उठेर मण्डपमा गए भनिएको छ, यसको उद्देश्य र विधेय चिन्नुपर्छ। उद्देश्य भनेको के हो, विधेय भनेको के हो, पहिला त्यो थाहा पाऊँ। जसका बारेमा बोलिन्छ त्यो उद्देश्य, अनि उद्देश्यका बारेमा जे बोलिन्छ त्यो विधेय। विधेय भनेको चाहिँ क्रिया हो। विधेयलाई अर्को शब्दमा हामी क्रिया पनि भन्छौँ। क्रिया तपाईले सुनिराखेको नाम हो। राम पढ्छ भन्ने वाक्यमा राम उद्देश्य, पढ्छ विधेय। हरि हिजो घर गयो भन्ने वाक्यमा हरि उद्देश्य, गयो विधेय। असाध्यै मेहनत गरेर पढ्ने केटाले अघिल्लो वर्षको परीक्षामा धेरै नम्बर ल्यायो भन्यो भने केटाले उद्देश्य, ल्यायो विधेय। अरु धेरै शब्दहरू हुन सक्छन्, बीचमा विस्तारकहरू आएका हुन सक्छन्। तपाईले उद्देश्य के हो, कसको बारेमा बोलिएको हो, कसको बारेमा कुरा भएको हो, कसको बारेमा के कुराको बयान गर्नका लागि वाक्य बनेको हो त्यो थाहा पाउनु पर्यो। त्यो उद्देश्य हुन्छ। अनि उद्देश्यले के गरेको हो त्यो चाहिँ विधेय हुन्छ। यसरी चिन्नु होला। मैले संक्षेपमा भनेको, छोटकरीमा भनेको अहिलेको लागि। अब ग नम्बरमा मुरलीधर उठेर मण्डपमा गए भनिएको छ। यो प्रश्नमा मुरलीधरका बारेमा बताइएको छ। जसका बारेमा बताइएको छ त्यो उद्देश्य हुने भयो, त्यसैले मुरलीधर उद्देश्य। अनि मुरलीधरले के गरे भन्दा उनी मण्डपमा गए, उनले जाने काम गरेका छन्, त्यसैले उनको काम बताउने यो गए भन्ने शब्द चाहिँ विधेय हुन्छ। अब अर्को प्रश्न हेरौँ। जेठा बाबुलाई अचानक आफूनेर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। यसलाई मिश्र वाक्यमा बदल्नु पर्यो। पनौटको आधारमा वाक्य तीन किसिमका हुन्छन्। एउटा सरल वाक्य हुन्छ, एउटा मिश्र वाक्य हुन्छ, एउटा संयुक्त वाक्य हुन्छ। संयोजक नलागेको र समापिका क्रिया एउटा मात्रै भएको वाक्यलाई सरल वाक्य भन्छौँ। सरल वाक्यमा संयोजक लागेको हुँदैन, समापिका क्रिया पनि एउटा मात्रै हुन्छ। जस्तो कि केटो भागेको हल्ला चल्यो।
केटो भागेको हल्ला चल्यो भन्दा त्यो वाक्यमा संयोजक छैन, चल्यो भनेर एउटा समापिका क्रिया आएको छ। अनि मिश्र वाक्यमा चाहिँ फेरि के हुन्छ भने एउटा सापेक्ष योजक लागेको हुन्छ। सापेक्ष योजक भनेको संयोजकको प्रकार हो। भने, भनी, भनेर, भन्ने, अनि जब तब, जहाँ तहाँ, जसरी तसरी, जहिले तहिले, जस्तो तस्तो, यस्तो संयोजकलाई हामी सापेक्ष योजक भन्छौँ। सापेक्ष योजक सम्झिने एउटा सजिलो तरिका पनि छ। भबाट बनेको संयोजक र जको जोडी। भबाट बनेको भन्नाले चाहिँ भने, भनी, भनेर, भन्ने, यो चारवटा भबाट बनेको। अनि जको जोडी भनेको जब तब, जहाँ तहाँ, जसरी तसरी, जहिले तहिले, जसलाई तसलाई, यस्तो जको जोडी। त्यो चाहिँ सापेक्ष योजक हुन्छ। सापेक्ष योजकले जोडेर बनेको वाक्य मिश्र वाक्य हुन्छ। मिश्र वाक्यमा संयोजक लाग्ने नै भयो सापेक्ष योजक। अनि समापिका क्रिया पनि दुईटा हुन्छ। जस्तो कि जब केटो भाग्यो तब हल्ला चल्यो। जब तब, जब केटो भाग्यो तब हल्ला चल्यो। अनि केटो भाग्यो भन्ने हल्ला चल्यो, त्यहाँ भन्नेले जोडेर नि भन्छ। केटो भाग्यो भन्ने हल्ला चल्यो। भाग्यो र चल्यो दुईटा समापिका क्रिया। दुईटा समापिका क्रिया आयो, सापेक्ष योजकले जोड्यो, यो मिश्र वाक्य भयो। अनि फेरि संयुक्त वाक्य भनेको चाहिँ कस्तो भने निरपेक्ष योजकले जोडेको हुन्छ, समापिका क्रिया पनि दुई वा बढी हुन्छ। जस्तै कि केटो भाग्यो र हल्ला चल्यो, रले जोड्यो, निरपेक्ष योजक। निरपेक्ष योजकमा चाहिँ र, तर, अनि, किनकि, नत्र, परन्तु, किन्तु यस्ता संयोजकहरू निरपेक्ष योजक हुन्छन्। हो, निरपेक्ष योजकले जोड्यो भने संयुक्त वाक्य हुन्छ, सापेक्ष योजकले जोड्यो भने मिश्र वाक्य हुन्छ, अनि सरल वाक्यमा त संयोजक नै हुँदैन। तपाईले यसरी याद गर्न सक्नुहुन्छ। अब हामी प्रश्नलाई समाधान गरौँ। जेठा बाबुलाई अचानक आफूनिर उभिएको देखेर शशिधरले पनि ढोगिदियो। जेठा बाबु अचानक आफूनिर उभिएको एउटा काम, शशिधरले ढोगिदियो अर्को काम। यहाँ दुईटा काम त छँदैछ। दुईटा काम भएपछि मिश्र वाक्य बनाउन हामीलाई सजिलो पर्ने भयो। यहाँ हामीले जब तबले जोड्दियौँ न, जब तबले जोड्ने बित्तिकै यो सजिलै मिश्र वाक्य भइहाल्छ। जब शशिधरले जेठा बाबुलाई अचानक आफूनिर उभिएको देख्यो तब उसले पनि ढोगिदियो। जब तब, देख्यो, ढोगिदियो, दुईटा समापिका क्रिया, संयोजक पनि आयो। यसरी हामीले मिश्र वाक्य बनाउन सक्छौँ। प्रश्न नम्बर 10 मै तपाईलाई पदक्रम मिलाउने वाक्य पनि सोध्न सकिन्छ। पदक्रम भनेको पदहरूको क्रम। वाक्यमा आएका शब्दहरूलाई हामी पद भन्छौँ। ती पदहरूको क्रम अथवा तिनीहरूको अर्डर, कसलाई पहिला राख्ने, कसलाई बीचमा राख्ने, कसलाई अन्तिममा लाने, त्यो क्रम मिलाउने कामलाई पदक्रम मिलाउने भन्छौँ। सामान्यतया भाषामा दुई किसिमका पदक्रमहरू हुन्छन्। एउटा व्याकरणिक पदक्रम हुन्छ, व्याकरण मिलाएर लेख्ने, पहिला कर्ता अनि कर्म अनि क्रिया, यसरी नियमानुसार लेख्नेलाई हामी व्याकरणिक पदक्रम भन्छौँ। अनि कवितात्मक किसिमको, साहित्यिक किसिमको अर्को पदक्रम हुन्छ आलङ्कारिक पदक्रम भन्ने। त्यो आलङ्कारिक पदक्रम चाहिँ आकर्षक हुने गरी, चित्तलाई छुने गरी, मनलाई छुने गरी, प्रभाव पार्ने गरी अलङ्कार मिसाएर अथवा साहित्यिक तरिकाबाट लेखिएको। जस्तो कि नगरी काम पुग्दैन खान साँझ र बिहान, कस्तो मिठो सुनिन्छ नि। हो, यसरी कवितात्मक तरिकाबाट लेखियो भने यसलाई हामी आलङ्कारिक पदक्रम भन्छौँ। नगरी काम पुग्दैन खान साँझ र बिहानलाई काम नगरी साँझ र बिहान खान पुग्दैन भनेर व्याकरणिक बनाउन सकिन्छ। यो पदक्रम मिलाउने काम पनि तपाईलाई सोधिन्छ, यो पनि तपाईले जान्नुपर्छ। यो एक किसिमको सिर्जना पनि हो। यसरी हामी प्रश्न नम्बर 10 को समाधान गर्न सक्छौँ। यो भिडियोमा हामीले प्रश्न नम्बर 10 सम्मका विषयवस्तुहरूलाई कसरी समाधान गर्ने, कसरी लेख्ने त्यसबारे कुरा गर्यौं। अब अर्को भिडियोमा हामी प्रश्न नम्बर 11 पछिका अरू प्रश्नहरूबारे छलफल गर्नेछौँ। धन्यवाद।